नमस्कार, जिफन समाचारमा स्वागत छ। म सविता बस्नेत। सुरुमा मुख्य समाचार। ललितपुरमा कृषि श्रमिक भेला सम्पन्न। जिफनको नीति तथा कार्यक्रमको उच्च स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। फापुन म्याग्लुङ नगरपालिकामा प्रेम कुमार पतङ्वाको अध्यक्षतामा कमिटी गठन। अब समाचार विस्तारमा। श्रमजीवी वर्गको सम्मान र समृद्धिका लागि सुदृढ एवं परिपूर्ण लोकतन्त्र भन्ने मूल नाराका साथ नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डको यही श्रावण 7 देखि 10 गतेसम्म सम्पन्न हुन गइरहेको 8 राष्ट्रिय महाधिवेशन भव्य रूपमा सफल पारौँ। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डको सम्बद्ध युनियन नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक सङ्घ फापुनको आयोजनामा असार 24 गते कृषि अनुसन्धान परिषद ललितपुरमा कार्यरत श्रमिकहरूको भेला सम्पन्न भयो। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका उपाध्यक्ष विदुर कार्कीको प्रमुख आतिथ्यमा सम्पन्न भेलामा फापुन केन्द्रीय उपाध्यक्ष भैरव पाठक, केन्द्रीय सदस्य दीपक केसी अतिथि रहनुभएको थियो। भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष कार्कीले आगामी श्रावण 7 देखि 10 गतेसम्म सम्पन्न हुन गइरहेको जिफन्डको 8 राष्ट्रिय महाधिवेशन भव्य रूपमा सम्पन्न गर्न कृषि श्रमिकहरूको भूमिका महत्त्वपूर्ण हुने बताउँदै 7 गते गोदावरीको सूर्योदय सभा हलमा हुने उद्घाटन समारोहमा सहभागी हुन अनुरोध गर्नुभयो। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डले आगामी श्रावण 7 देखि 10 गतेसम्म श्रमजीवी वर्गको सम्मान र समृद्धिका लागि सुदृढ एवं परिपूर्ण लोकतन्त्र भन्ने मूल नाराका साथ हुन गइरहेको 8 राष्ट्रिय महाधिवेशनको प्रस्तावित नीति तथा कार्यक्रममाथि उच्च स्तरीय अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। असार 22 गते 1 नम्बर प्रदेशको विराटनगरमा सम्पन्न अन्तर्क्रिया कार्यक्रममा जिफन्ड अध्यक्ष विनोद श्रेष्ठले 8 राष्ट्रिय महाधिवेशनको लागि तयारी भएको प्रस्तावित नीति तथा कार्यक्रम र राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी असार 23 गते मधेस प्रदेशमा उपाध्यक्ष मन्जु थापा, बागमती प्रदेशमा उपाध्यक्ष जितेन्द्र श्रेष्ठ, गण्डकी प्रदेशमा उपाध्यक्ष मिना गुरुङ र कर्णाली प्रदेशमा उपाध्यक्ष विदुर कार्कीले मस्यौदा नीति तथा कार्यक्रम र राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रस्तावित राजनैतिक प्रतिवेदन नीति तथा कार्यक्रम र 8 महाधिवेशनले अवलम्बन गर्ने नीति तथा कार्यक्रमका आधारमा जिफन्डको संरचना कस्तो बनाउनु पर्ला आदि बारेमा सहभागीहरूबाट आएको सुझावको आधारमा प्रस्तावित प्रतिवेदनहरूलाई अन्तिम रूप दिन जिफन्डले 7 प्रदेशमा उच्च स्तरीय अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। अन्तर्क्रिया कार्यक्रममा जिफन्ड प्रदेश कमिटी, पालिका कमिटी, जिफन्ड सम्बद्ध युनियनका सम्बन्धित प्रदेशमा केन्द्रीय नेताहरूको सहभागी रहेको थियो भने जिफन्ड केन्द्रीय कार्यालयको अनुसार असार 25 गते सुदूरपश्चिम प्रदेशमा र केन्द्रकृत रूपमा काठमाडौँमा उच्च स्तरीय अन्तर्क्रियाको आयोजना गरिने जानकारी दिएको छ। नेपाल ट्रेड युनियन महासङ्घ सम्बद्ध युनियन नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक सङ्घ फापुनको आयोजनामा असार 14 गते 13 थुम जिल्लाको म्याग्लुङमा कृषि श्रमिकहरूको भेला सम्पन्न भयो। 13 थुम जिल्ला कमिटी उपाध्यक्ष तथा म्याग्लुङ नगरपालिका प्रमुख सञ्जय तुम्बा हाम्फेको प्रमुख आतिथ्यमा सम्पन्न भेलाले प्रेम कुमार पतङ्वाको अध्यक्षतामा 19 सदस्य फापुन नगर कमिटीको गठन गरेको छ। प्रमुख अतिथि हाम्फेले कृषि श्रमिकहरूको अधिकारका लागि संगठित हुनुपर्ने बताउँदै यस क्षेत्रका श्रमिकहरूलाई नगरपालिकाको तर्फबाट पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसै गरी भेलाका विशेष अतिथि फापुन केन्द्रीय उपाध्यक्ष भैरव पाठकले नवगठित कमिटीलाई बधाई तथा शुभकामना दिँदै श्रमिकहरूको हक तथा हित प्राप्तिका लागि संगठित हुनुको विकल्प नरहेको बताउँदै कृषि क्षेत्रमा सरकारले गर्ने लगानी र सरकारले दिने सुविधाहरूलाई सही सदुपयोग गर्न ट्रेड युनियन को महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। श्रमजीवी वर्गको सम्मान र समृद्धिका लागि सुदृढ एवं परिपूर्ण लोकतन्त्र भन्ने मूल नाराका साथ नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डको यही श्रावण 7 देखि 10 गतेसम्म सम्पन्न हुन गइरहेको 8 राष्ट्रिय महाधिवेशन भव्य रूपमा सफल पारौँ। हौस् त, जिफन्ड समाचार आजलाई यति नै। अर्को समाचारमा भेट हुने नै छ। नमस्कार।